हेलो गाइस नमस्ते सबजनालाई मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ आज पनि फरक कविता साथमा उपस्थित भइरहेको छु यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला आजको भिडियोमा चाहिँ फरक भाइटिकाको दिन भाइटिका तपाईहरुले लगाउनु भयो होला सायद तपाईहरुले मेरो अगाडिको यहाँ भाइटिका किन लगाएन भनेर तपाईहरुले पनि गुनासो गर्नुभएको होला पक्कै पनि हैन यसपालीको चाहिँ भाइटिका अथवा मेरो दसैँको पनि टीका थिएन टीका नभएको कारणले गर्दाखेरि मैले टीका लगाइन मेरो परिवारहरुले पनि दसैँ तिहारहरु मनाएन अनि हजुरहरुको भाइटिकाहरु मनाउनु भयो होला सायद हैन अनि तपाईको आफ्नो दिदी अथवा आफ्नो बहिनीहरुलाई सँगै बसेर तपाईहरुले भाइटिका मनाउनु भयो होला सायद राम्रोसँग मनाउनु भयो होला कसैको दुःख घटना पनि भयो हैन भाइले दिदीलाई लिन जाँदाखेरि बीच बाटोमा चाहिँ एक्सिडेन्ट भयो भनेर एउटा खबर पनि आएको थियो त्यो खबर पनि मैले प्राप्त गरे भाइ र दिदीको रिलेसनमा चाहिँ एकदम कडा हुन्छ किनकि हरेक कुरामा चाहिँ दिदीले पनि साथ दिएको हुन्छ हरेक कुरामा चाहिँ भाइले पनि साथ दिएको हुन्छ त्यही भएर भाइटिकामा चाहिँ त्यस्तो दुःखद घटनाहरू पनि सुन्नु पर्छ हैन अनि त्यही भएर चाहिँ भाइटिकाको दिनमा चाहिँ तपाईहरुले मनाउनु भयो यसपालीको चाहिँ तपाईहरु दसैँ र तिहार पनि राम्रोसँग मनाउनु भयो होला सायद अब भाइटिकाको मेन तिहारको मेन इम्पोर्टेन्ट भनेको चाहिँ भाइटिका हो भाइटिकामा चाहिँ सबैजनाले आफ्नो बहिनी अथवा दिदीसँग बसेर टीका पनि लाउनु भयो होला सायद तपाईहरुले फेसबुकमा इन्स्टाग्राममा अनि अरु व्हाट्सएपमा अरुहरूमा चाहिँ तपाईँहरूले गरिसक्नुभयो तपाईँहरूले स्टोरीमा टाल्नुभयो होला आफ्नो टिका भाइसँग बसेर भिडियो पनि बनाउनु भयो होला कतिपय युट्युबरहरूले पनि भिडियो आफ्नो भिडियोमा चाहिँ पब्लिस पनि गर्नुभयो होला सायद होइन यसपालिको मेरो भिडियो चाहिँ पब्लिस छैन त्यही भएर त्यसैको कारणले गर्दाखेरि भिडियोमा चाहिँ त्यो पब्लिस छैन त्यो कारणले गर्दाखेरि मेरो यो यसपालिको चाहिँ मान्छे बितेको भएर कारणले गर्दाखेरि मैले त्यो भिडियो चाहिँ मैले पब्लिस गरेको छैन मेरो आफ्नै च्यानलमा चाहिँ तपाईँहरूको राम्रो भयो होला सायद भाइटिका भनेको राम्रो हो अब आफ्नो चाहिँ अब एउटा दिदी नबोल्ने दिदी पनि छ अर्को बोल्ने दिदीहरू अब बोल्ने दिदी अब अर्का के अरे बिहा गरेर भइसक्यो तर पनि अलिकति अरूकै कुरा सुनेर होइन आफ्नै फुपूकै कुरा सुनेर होइन आफ्नो भाइलाई अब आफ्नो बाबामासँग नबोल्दा पनि होइन आफ्नो भाइसँग बोल्दैमा भाइसँग कुरा गर्दैमा होइन भाइको घर आउँदैमा केही फरक त पर्दैन होला जस्तो लाग्छ होइन यदि मेरै आफ्नै दिदीले हेर्नुभएको छ भने पनि ठिकै छ सानो कुरामा अब चित्त दुखेछ भने अब त्यो आफ्नो कुरा हुन्छ होइन के अरे दिदीभाइको रिलेसनमा चाहिँ त्यस्तो हुँदैन अनि मलाई चाहिँ के मैले जब यो यहाँबाट घरबाट जाँदाखेरि त्यो बेलामा चाहिँ मैले गरिराखेको ल्यापटप हुन त अब दिदीले ल्याएको ल्यापटप मलाई भनेर ल्याएको ल्यापटप चाहिँ मैले चलाइरहेको थिएँ विगत 4 वर्षदेखि चलाइरहेको थियो अनि त्यो ल्यापटप लिएर जाँदाखेरि मलाई पनि अलि मनै खल्लो भयो होइन अनि मेरो पुरानो ल्यापटप पनि थियो पुरानो ल्यापटप चाहिँ धेरै खर्च गरेर मैले त्यो गरेँ अनि त्यो पुरानो ल्यापटप चाहिँ एकदम कामै गर्दैन होइन अनि त्यही भएर चाहिँ त्यो ल्यापटप चलाइराखेको थिएँ होइन अनि मैले पनि उसको हस्बेन्डलाई पनि भनिरहेको थिएँ अब यस्तो भएको छ भनेर मैले भनेको थिएँ अनि जाँदाखेरि ल्यापटप लग्यो अनि ल्यापटप जाँदाखेरि मेरो मन एकदम उदार भएर आयो कि दिदीको दिदीभाइको रिलेसन कस्तो हुँदो रहेछ भनेर अलिकति मलाई पनि मन खल्ल लाग्यो अनि त्यही तिजमा चाहिँ बाले फोन गरेको थियो दिदीलाई अनि तर आएन अब तिजमा नआएपछि अब ती दसैँ तिहारमा चाहिँ के आउँछ त नि भनेर चाहिँ अब उस पनि भएको थियो होइन अब आज उसलाई पनि खल्लो लाग्ला खल्लो लाए नि नलाए नि होइन ठिकै छ भाइटिका अब कुनै दिन आउला भन्ने दिनहरू भन्ने ठाउँहरू धेरै पनि छ त्यही भएर चाहिँ मेरो यो मदर अथवा मेरो यो सानो सर्टेन कुराको चाहिँ दिदीसँग चाहिँ सानो मोटिभेसन चाहिँ तपाईँहरूलाई मैले यो भिडियोमा चाहिँ राखेको छु तपाईँहरूको भिडियो तपाईँहरूको दसैँ तिहार पनि रमाइलो भयो होला एकदम इन्टरटेनमेन्ट रमाइलो भयो होला पोहोरको भन्दा अगाडि अहिलेको चाहिँ धेरै
रमाइलो भएको छ सबै जना घर परिवारमा रमाइलो गर्नु होला एन्जॉय गर्नु होला मेरो भाइटीका अहिले यसपाली मलाई पनि अर्को पाली चाहिँ जसै पनि भिडियोको साथमा चाहिँ जसरी पनि तपाईलाई मेरो भिडियोमा चाहिँ मेन्सन गर्छु भन्दै म यो तपाईहरुलाई चाहिँ अन्तिम चोटी चाहिँ ह्याप्पी भाइटीका र ह्याप्पी तिहार भन्दै म चाहिँ यो तिहारको यो यो सालको तिहार चाहिँ म इन गर्न गइरहेको छु हस्त चाहिँ पा